दर्ता नभएका मोबाइल असार महिनाभित्र राजस्व तिरेर दर्ता गर्न सकिने भएको छ दर्ता नभएका मोबाइलको राजस्व बुझाएर असार तिस गतेसम्म दर्ता गर्न सकिने नेपाल दूरसञ्चार प्राधिकरणले जानकारी दिएको छ प्राधिकरणले कार्यान्वयनमा ल्याएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएसमा आवश्यक विवरण भरेर राजस्व बुझाएपछि मोबाइल दर्ता गर्न सकिने व्यवस्था छ दुई हजार उनासी साल पुष्पन्न गतेदेखि एमडिएमएस प्रणाली कार्यान्वयनमा आएको भए पनि चर्को विरोध पछि सरकारले स्थगित गरेको थियो यस अघि नै प्राधिकरणले असोज एक गते यसको परीक्षण सुरु गरेको थियो दुई हजार उनासी भदौ प्रयोगमा रहेका सबै मोबाइललाई स्वत उक्त प्रणालीमा दर्ता गरिएको थियो त्यस यता दर्ता भएका मोबाइल अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था प्राधिकरणले गरेको छ नेपालमा अवैध रूपमा भित्रिएका करिब पचास लाख मोबाइलहरू छन् ती मोबाइल दर्ता भए राजस्व पनि बढ्ने प्राधिकरणको अनुमान छ छेठ पन्ध्रसम्म जुन ग्रे लिस्टमा छ त्यो ग्रे लिस्टमा ल्याउनको लागि चाहिँ ग्रे लिस्टलाई वाइट लिस्टमा ल्याउनको लागि चाहिँ जुन एक लाखभन्दा बढीको मोबाइल सेट छ त्यसलाई चाहिँ हजार अरू स्मार्ट हजार र फिचर्ड फोनलाई चाहिँ दुई सय रुपियाँ चाहिँ तोकिया छ त्यो अनुसार तो अब त्यो अनुसार चाहिँ के हामीले चाहिँ राजस्व खाता जुन नेपाल सरकारको छ महालेखा नियन्त्रकको कार्यालयको अन्तर्गत रिभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर आरएमएस हामीले भन्छौँ होइन अनि त्योसँग चाहिँ इन्टिग्रेट सरकारले आगामी आर्थिक वर्ष दुई हजार असी एक्कासीको आर्थिक विधेयक मार्फत दर्ता नभएका मोबाइल राजस्व तिरेर दर्ता गर्न सकिने व्यवस्था गरेपछि भन्सार विभागले त्यसमा कार्यान्वयनका लागि असार मुसान्तको समय तोकेको छ असार भित्र दर्ता नहुने मोबाइलमा नेटवर्क लग हुनेछ नेपाल दूरसञ्चार प्राधिकरणको सेवा लिन पाइने छैन अहिले किन्दाखेरि चाहिँ त्यो चेक गर्नु पर्यो चेक यो नेपालमा जुन मोबाइल तपाईँको चाहिँ वैध च्यानल भन्नु न बाटो आएछ त्यो व्हाइट लिस्टमै हुन्छ होइन अब जुन दर्ता नगराइकन ल्याएछ त्यो चाहिँ व्हाइट लिस्टमा हुँदैन भनेपछि चाहिँ अलरेडी दर्ता भएको मोबाइल किन किन्यो भने त्यसमा त अरू दर्ता आफूले गर्नै परेन आर्थिक विधेयकमा विभिन्न कारणले दर्ता हुन नसकेका मोबाइल फोन सेटको आइएमइआई नम्बर उल्लेख गरेर एकमुष्ट महसुल बापत आइफोन र एक भन्दा बढी मूल्यका लागि प्रतिफोन दस हजार रुपियाँ बुझाउनु पर्ने उल्लेख छ स्मार्टफोन सेटका लागि प्रति फोन सेट तिन हजार रुपियाँ र स्मार्ट फोन बाहेकका अन्य साधारण मोबाइल फोनका लागि प्रति फोन सेट दुई हजार रुपियाँ बुझाएर एमडिएमएस प्रणालीमा दर्ता गर्न चाहे प्राधिकरणले यस्ता फोन दर्ताको व्यवस्था गर्ने व्यवस्था गरेको छ ग्लोबल टेलिभिजनका लागि क्यामरामा निर्मल तिमसेनाका साथमा सूर्य भट्टराई काठमाडौँ